नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न किसिमका विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ, धेरै कुराहरू सिकिरहनु पनि भइरहेको छ होला र केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू तपाईँले हामीलाई सोध्नु छ भने कृपया यहाँ दिएको नम्बर 9849595895 सम्पर्क गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसै गरी भाइ बहिनीहरू, आज हामी यो कक्षा 7मा रहेको पेसा व्यवसाय र प्राविधिक शिक्षा भन्ने जुन विषय छ हो त्यसको हामीले एकाइ 2 सुरु गरिसकेका छौँ र एकाइ 1 हामीले अघिल्लो दिन पढिसकेका छौँ, योभन्दा अगाडिको भिडियोमा छ। त्यस्तै आजको हामीले यस भिडियोमा यो एकाइ 2मा रहेको पाठ 1 है साधारण तथा व्यावसायिक तालिमको प्रकार भनेको छ, यो पाठ हामी पढ्न गइरहेका छौँ है त। साधारण भनेको सामान्य भन्ने कुराहरू थाहा, व्यावसायिक भनेको व्यावसायिक ठुलो रूपमा है, ठुलोलाई हामीले व्यवसाय भन्छौँ है, सामान्य र ठुलोको कुरा भयो है त। यस्ता तालिमको प्रकारको बारेमा हामी यहाँ छलफल गर्नेछौँ होइन, र तालिमका प्रकारहरू के कति हुन्छन् भन्ने कुराहरू पनि हामीले यहाँ छलफल गर्छौँ है। र यो तालिम होइन, काम भनौँ अथवा यो शिक्षा र तालिममा के कस्तो सम्बन्ध छ भन्ने जस्ता कुराहरूको बारेमा हामी यहाँ छलफल गर्छौँ होइन। ल अब यो पाठ म पढ्दै जान्छु, पढाउँछु, तपाईँहरूले पनि ध्यान दिएर सुन्नु होला र म तपाईँलाई उदाहरणसहित स्पष्ट पार्ने पनि चेष्टा गर्छु है त। ल यहाँ लेखेको छ, अब काम गर्नका लागि मानिसलाई ज्ञान सिपको आवश्यकता पर्छ होइन। हामीले काम गर्दा आवश्यक पर्ने औजारहरूको पहिचान तथा कामको सही प्रयोग गर्न जान्नु पर्दछ है। त्यस्तै काम गर्न आवश्यक सामान र काम गर्दा अपनाउनु पर्ने सुरक्षा आदि विषयमा पनि जानकारी लिनुपर्छ। सिपले काम सम्पन्न गर्ने तरिकाबारे जानकारी दिन्छ। आफूले सिकेको सिपबाट आय आर्जन गर्न सकिन्छ भनेको छ है। त्यस्तै अब तपाईँले बुझ्नु पऱ्यो है त, कुनै पनि काम गर्नको लागि हामीले के चाहियो त, ज्ञान चाहियो। ज्ञान भनेको शिक्षा चाहियो भनेको है त। र त्यसको साथसाथै काम गर्न के चाहियो, ढङ्ग चाहियो अथवा काम गर्ने हामीलाई सिप चाहियो भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै अब विभिन्न कामहरूमा विभिन्न किसिमका औजारहरू प्रयोग हुनसक्छ होइन। कति ठाउँमा टेपको प्रयोग हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ, कतिपय ठाउँहरूमा खाना पकाउने भाँडाकुँडाहरू पनि हुन सक्छन् भन्ने कुराहरू पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै कतिपयलाई अब ड्राइभर पेसा गर्नुहुन्छ भने उसलाई गाडी चलाउनको बारेमा थाहा हुनु पऱ्यो, बाटोको बारेमा थाहा हुनु पऱ्यो है। विभिन्न औजार होइन, गाडी खोल्नको लागि चाहिने औजारहरूको पनि हामीलाई पहिचान हुनु पऱ्यो, थाहा हुनु पऱ्यो होइन। र त्यस्ता औजारहरूलाई कुन ठाउँमा प्रयोग गर्ने हो भन्ने कुरा पनि तपाईँलाई ज्ञान हुनुपर्ने हुन्छ है त। यस्तै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है। र के हुन्छ त, सिपले के गर्ने रहेछ त, कामलाई सम्पन्न गर्ने तरिका अथवा तरिकाबारे जानकारी दिने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु होला। र कुनै पनि व्यक्तिले केही न केही सिपहरू सिकेको छ भने के हुन्छ त, उसले कमाउन सक्छ होइन, उसले रोजगारको सिर्जना गर्न सक्छ, उसले कुनै पनि ठाउँमा गएर काम गर्न सक्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। र काम गरेपछि अवश्य पनि पैसा आउँछ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छ है त। त्यस्तै यहाँहरूको छ रोजगारीका लागि शिक्षा र तालिम होइन। अब हामीले कुनै पनि काम गर्न जान्छौँ होइन, आय आर्जन गर्छौँ भनेपछि त्यसको लागि के चाहिने रहेछ त, शिक्षाले ठुलो भूमिका गर्ने रहेछ र त्यसको साथसाथै तालिमले पनि ठुलो भूमिका खेल्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। जस्तै ज्ञान तथा सिप आर्जनका लागि मानिसलाई शिक्षा दिइन्छ है त। तपाईँले कुनै पनि ज्ञानहरू प्राप्त गर्नको लागि र सिपहरू सिक्नको लागि तपाईँलाई सर्वप्रथम के चाहिने रहेछ त, मान्छेलाई शिक्षा दिइने रहेछ है। ल यसरी यसरी गर्नुपर्छ भनेर तालिम सिकाइन्छ, त्यो नै के हो, शिक्षा हो। त्यस्तै शिक्षाले केमा हामीलाई सहयोग गर्छ त, बोल्ने भाषामा होइन, के कस्तो भाषाहरू प्रयोग गर्ने, त्यस्तै समाज, रहन सहन र इतिहास एवं वैज्ञानिक ज्ञानको जानकारी दिन्छ। हेर्नुहोस्, शिक्षाले के कुराको जानकारी दिने रहेछ त भन्नुहोस् त, भाषाको बारेमा, कुनै पनि समाजको बारेमा होइन, रहन सहन र इतिहासको बारेमा र त्यसको साथसाथै वैज्ञानिक जानकारीको अथवा ज्ञानको बारेमा जानकारीहरू दिने रहेछ। त्यस्तै शिक्षाले घरायसी काम होइन र व्यवहारका लागि गरिने हिसाब किताबहरू भए होइन, दैनिकी कामहरूमा होइन के गयो कति आयो भन्ने कुराहरूको हिसाब किताब होइन। त्यस्तै व्यापारी
वा पसलेसँग गर्नुपर्ने कुराकानीहरू के कसरी बोल्नुपर्छ होइन, शिष्ट भाषामा भन्ने कुराहरू तपाईँलाई थाहा छ होइन, समानको सुरक्षा गर्ने तरिकाहरू आदि सिकाउने रहेछ। के अरे भन्दाखेरि शिक्षाले काम गर्न चाहिने औजार र उपकरण सञ्चालन गर्ने तरिका तथा आवश्यक सामानका विषयमा पनि शिक्षाले सिकाउँछ। तालिमले काम गर्ने सिप सिकाउँछ है। तालिमले के गर्ने त काम गर्ने सिप है त, के कसरी काम गर्न सकिन्छ भन्ने कुरा तालिमले सिकाउने रहेछ। र कुनै पनि काम गर्दाखेरि चाहिने औजारहरू उपकरणहरू चलाउनको लागि होइन, त्यस्तै सामान्य हिसाब किताबहरू गर्नको लागि होइन, भाषाहरू के कस्तो शैलीमा भाषाहरू प्रयोग गर्नुपर्छ भन्ने कुराहरू होइन, समाजसँग के कसरी बस्ने, रहनसहन के कस्तो गराउनुपर्छ, वैज्ञानिक तथ्यहरू के हुन् भन्ने कुरा शिक्षाले हामीलाई सिकाउने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै शिक्षा र तालिममा सिकेका कुराले रोजगारी प्राप्त गर्न सहयोग गर्छ होइन। तपाईँले शिक्षा पनि थाहा छ तपाईँले राम्रोसँग पूर्ण तरिकाले, र तालिम पनि तपाईँले ल्याइसक्नु भएको छ भने तपाईँले जुन ठाउँमा पनि गएर के गर्न सक्नुहुन्छ त रोजगारी पाउन सक्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै छ साधारण तथा व्यावसायिक शिक्षा र तालिम भनेको छ। साधारण भनेको सामान्य होइन, सामान्य लेखपढ गर्न जान्ने भयो, यस्तोलाई हामीले साधारण भन्छौँ। त्यस्तै विद्यालय तहमा भाषा, गणित, विज्ञान, सामाजिक अध्ययनहरू, नैतिक शिक्षा जस्ता विषय अध्यापन गराइन्छ है। तपाईँले के विषयहरू पढ्नुहुन्छ भन्ने कुरा यहाँ लेखेको छ। त्यस्तै व्यवसाय सम्बन्धी ज्ञान र सिप दिन व्यावसायिक विषय पनि अध्यापन गराइन्छ है त। अब यस्ता व्यवसाय सम्बन्धी ज्ञानहरू तपाईँहरूलाई सिपहरू दिनको लागि होइन, प्रयोगात्मक कार्यहरू सरहरूले सिकाउनुहुन्छ र त्यसको साथसाथै के पनि दिनुहुन्छ त व्यावसायिक विषय पनि पढाइन्छ भन्ने कुरा तपाईँले थाहा पाउनु होला। यसबाट मानिसले कामका लागि आवश्यक पर्ने सामान्य ज्ञानका कुराहरू सिक्छन् है। तपाईँले अहिले सामान्य कुराहरू मात्र सिक्नुहुन्छ है त। तपाईँलाई थाहा भयो पर्यटक क्षेत्रसँग सम्बन्धित पेसाहरू के रहेछन् त भन्नुहोस् त। एउटा कुक रहेछ, गाइड रहेछ होइन भन्ने कुराहरू तपाईँले सामान्य तरिकाको यस्ता विभिन्न किसिमका कुराहरू अगाडिका पाठहरूमा बुझिसक्नु भएको छ है त। तपाईँले जे होस् यसको बारेमा थाहा भयो, तर तपाईँले गर्नु त भएको छैन भन्ने कुरा तपाईँलाई थाहा छ। अब यस्तो सिकाइले के गर्छ त कुनै पनि मानिसले आफ्नो पेसाका लागि पृष्ठभूमि तयार गर्दछ। भविष्यमा पेसा रोज्न वा कुनै व्यवसाय गर्न उसलाई यस्तो शिक्षाले सहयोग गर्छ है। त्यस्तो व्यावसायिक शिक्षा होइन पेसाले के गर्ने रहेछ त भविष्यमा गएर तपाईँले के काम गर्न रुचाउनुहुन्छ त्यसको बारेमा यसले के गर्ने रहेछ त भन्नुहोस् त सहयोग गर्ने रहेछ भन्ने कुरा तपाईँले बुझ्नु होला। त्यस्तै साधारण शिक्षाले विभिन्न कुराको जानकारी दिन्छ होइन, भाषाले सञ्चार गर्न सिकाउँछ, विज्ञानले आफूले प्रयोग गर्ने सामान र वस्तु वा कुनै पनि औजारको कुनै पनि विषयमा होइन चिजका विषयमा आवश्यक जानकारीहरू दिइरहेछ। त्यस्तै गणितले सामान्य गणनादेखि होइन गन्ने भनेको गणना भनेको होइन किनबेचमा हुने हिसाब किताबको सामान्य जानकारीहरू दिने रहेछ। त्यस्तै सामाजिकले के गर्ने रहेछ त समाजमा रहनसहन, इतिहासहरू, भूगोल आदिको बारेमा हामीलाई जानकारी दिने रहेछ। नैतिक शिक्षाले ठुला बडालाई आदर गर्ने, सानालाई माया गर्ने, दिनदुखीलाई सद्भाव गर्ने जस्ता कुराको होइन विवेकको कुराको जस्ता समाजमा कायम भएका नैतिक कुराको ज्ञान दिने रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै तपाईँले जे विषयहरू पढ्नुभएको छ ती विषयहरूबाट हामीले धेरै प्रकारको ज्ञानहरू पाउन सक्छौँ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै व्यावसायिक विषयले के गर्छ त सिपको महत्त्व तथा गर्न सकिने काम र सिपको काम गर्दा अपनाउनु पर्ने सुरक्षा एवं सावधानी र काम गर्ने तरिका सिकाउँछ। हेर्नुहोस् व्यावसायिकले के गर्ने रहेछ त कुनै पनि सिपको के कस्तो महत्त्व छ होइन भन्ने कुरा सिकाउनु रहेछ। त्यस्तै काम र सिपको के गर्ने रहेछ त कस्तो काममा कस्तो किसिमको सिपहरू अपनाउनु पर्छ भन्ने कुराको जानकारी दिनु रहेछ। त्यस्तै काममा आउने होइन सावधानीहरू है, अब विभिन्न किसिमका काम गर्दै गर्दै आउने हानि नोक्सानीहरू हुन्छन्, त्यस्ता नोक्सानीहरूबाट होइन हामी के कसरी बच्नुपर्छ भन्ने सावधानीको बारेमा व्यावसायिक विषयले हामीलाई दिने रहेछ होइन र व्यावसायिक तरिकाले काम गर्ने तरिकाहरू सिकाउने रहेछ। त्यस्तै तालिमले कुनै पनि काम गर्दा अपनाउनु पर्ने क्रमबद्ध प्रक्रिया, काम गर्न चाहिने औजार र उपकरणको पहिचान, सञ्चालन, मर्मत, सम्भार एवं भण्डारण गर्ने तरिका पनि सिकाउँछ भनेको छ। हेर्नुहोस् अब यस्तो व्यावसायिक शिक्षाले के गर्ने रहेछ त भन्नुहोस् त। यस्तो व्यावसायिक शिक्षा अथवा तालिमले के सिकाउने रहेछ त
कुनै पनि काम गर्न चाहिने औजारहरूको उपकरणहरूको पहिचान गर्ने होइन, कस्तो काममा कस्ता कस्ता औजारहरू चाहिन्छ, त्यसलाई कसरी ह्यान्डल गर्ने चलाउने भन्ने कुराहरू सिकाउनु रहेछ होइन। त्यस्तै मर्मत सम्भार एवं भण्डारण गर्ने तरिकाहरूको बारेमा व्यावसायिक शिक्षाले अथवा तालिमले हामीलाई ज्ञानहरू दिने रहेछ, धेरै कुराहरू सिकाउने रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नु होला। त्यस्तै आफूसँग नभएका सिकाउने वा सिक्ने क्रियाकलाप तालिम हो होइन। तपाईँले नजानेका केही कुराहरू तपाईँले सिक्नुहुन्छ होइन, अथवा तपाईँले जानेका कुराहरू कसैलाई सिकाउनुहुन्छ भन्ने त्यो के रहेछ त, त्यसलाई नै हामीले तालिम भन्ने रहेछ। यस्ता तालिममा कुनै खास किसिमको सिप सिकाइन्छ है त। यस्ता सिप सिकाउनका लागि परीक्षार्थीको धारणा के हुनु पर्यो त, सकारात्मक हुनु पर्दछ है त, राम्रो हुनु पर्यो, म सिक्छु भन्ने हुनु पर्यो है। त्यस्तै उद्देश्य अनुरूप तालिम विभिन्न अवधिका हुन्छन् होइन। तालिम दैनिक जीवनमा आवश्यक पर्ने कुनै पनि विषयका लागि लिइन्छ, तालिम जीविकोपार्जनका लागि पनि लिइन्छ। यसै गरी कुनै तालिम व्यावसायिक सिपमूलक रोजगारी पाउनका लागि लिइन्छ, कुनै तालिम स्वरोजगारी वा व्यवसाय सञ्चालनका लागि गरिन्छ भनेको छ है त। तपाईँले नजानेका कुराहरू गएर सिक्नुलाई तालिम भन्ने रहेछ, अथवा तपाईँले जानेका कुराहरूलाई अरूलाई सिकाउनु भने के रहेछ त, तालिम दिनु रहेछ भन्ने कुराहरू तपाईँले थाहा पाउनु पर्ने हुन्छ। र तालिम लिनका लागि सबै व्यक्तिहरू होइन, परीक्षार्थी भनौँ अथवा विद्यार्थीहरूको धारणा के हुनु पर्यो त, राम्रो हुनु पर्यो, विचार राम्रो हुनु पर्यो, मैले सिक्नुपर्छ है होइन, मैले सिक्नको लागि यहाँ आएको हुँ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै उद्देश्य अनुसारको हामीले तालिम लिनुपर्छ है त। तपाईँलाई मन छ व्यवसाय गर्ने, तर तपाईँले गएर पशुपालनको तालिम लिएर हुन्छ त, हुँदैन। व्यवसायसँग सम्बन्धित तालिमहरू तपाईँले लिनुपर्ने हुन्छ है त, यो कुरा थाहा पाउनु होला। त्यस्तै तालिमका होइन तरिका र प्रकारहरू दिएका छन्, तपाईँलाई थाहा छ। करिबन हाम्रो तालिमलाई हामीले 3 प्रकारमा वर्गीकरण गरेका छौँ होइन, साधारण, सिपमूलक र व्यावसायिक तालिम भनेर 3 किसिमले गरेका छौँ। अब यी कुराहरू अहिले हामी यहाँ चर्चा गर्नेछौँ है। अब यहाँ तालिमको तरिका र प्रकार भनेको छ, अब यहाँ लेखेको रहेछ कुनै तालिम निश्चित होइन संस्थामा गएर लिइन्छ है त। अब कुनै कुनै तालिमहरू, अब विभिन्न किसिमका तालिमहरू हुन्छन् होइन, कुनै तालिमहरू हामीले निश्चित संस्थामा गएर हामीले लिनुपर्ने रहेछ। त्यस्तै परिवारका सदस्यले गरेको काम उनीहरूसँग काम गर्दा सिकिन्छ होइन, कुनै व्यक्तिसँग काम गर्दा गर्दै पनि हामीले सिपहरू सिक्न सक्छौँ। त्यस्तै औद्योगिक प्रशिक्षार्थी भनेको छ का रूपमा पनि तालिम लिन सकिन्छ भनेको छ। त्यस्तै सम्बन्धित कामका बारेमा हुनुपर्ने आवश्यक ज्ञान तालिम कक्षामा लिइन्छ, तर सिपको काम तालिम दिने संस्थामा वा उद्योगमा सिकाइन्छ भनेको छ। त्यसै उद्देश्यका आधारमा तालिमलाई हामीले वर्गीकरण गरेका रहेछौँ, बाँडफाँड गरेका रहेछौँ है, तल दिएको छ। त्यस्तै यो वर्गीकरणका दिया बमोजिम तालिमको बारेमा पढ्नुभन्दा अगाडि हामीले तालिम भनेको के हो त्यो बुझ्नु आवश्यकता छ होइन। तालिम भनेको के रहेछ, आफूले जानेको अथवा आफूसँग नभएका सिपहरू सिक्ने वा तपाईँले जानेका कुराहरूलाई सिकाउने क्रियाकलापलाई तालिम भनिन्छ भन्ने कुराहरू थाहा छ। त्यस्तै हामीले खोजेको होइन, जान्न खोजेको तालिमहरू हामीले विभिन्न ठाउँमा गएर लिन सक्छौँ, निश्चित संस्थाहरूमा गएर लिनुपर्ने हुन्छ। र हामीले जुन किसिमको होइन हामीले काम गर्न खोजिरहेका छौँ त्यही किसिमको तालिम प्राप्त गर्नुपर्छ भन्ने कुराहरू तपाईँले बुझ्नु पर्यो। त्यस्तै तालिमले के गरिरहेछ त, सम्बन्धित कामका बारेमा होइन हुनुपर्ने आवश्यक ज्ञानहरू होइन सिकाउने रहेछ भन्ने कुराहरू पनि तपाईँले बुझ्न सक्नुहुनेछ। र हामीले यस्ता सिपहरू होइन तालिममा सिप सिकाइन्छ भन्ने कुरा थाहा छ। हामीले यस्ता सिपहरू कहाँ के गर्न सक्छौँ त, कुनै पनि व्यक्तिको संलग्नतामा अथवा सँगै काम गर्दा गर्दै पनि हामीले त्यस्ता सिपहरू पनि सिक्न सक्ने रहेछौँ भन्ने कुराहरू तपाईँले बुझ्नु होला। त्यस्तै यहाँ छ पहिलो साधारण तालिम भनेर दिएको रहेछ। के होला त साधारण तालिम भन्दाखेरि कुनै विषयको ज्ञान प्राप्त गर्न लिइने तालिम साधारण तालिम है त। कुनै पनि विषयको है त तपाईँले केही कामहरू गर्न चाहनुभएको छ, हो त्यसको बारेमा प्राप्त गर्ने ज्ञान नै के हो त, अथवा लिइने तालिम नै के हो त, साधारण तालिम हो भनेर लिनु होला। एउटा ज्ञान मात्र हो है। उदाहरणको लागि यहाँ लेखेको छ एउटा सरकारी अथवा सहकारी संस्था सञ्चालनका लागि जानकारी हुनुपर्ने विषय र यसको कानुनी प्रक्रिया आदि विषयमा दिइने तालिम साधारण तालिम हो भनेको छ है त। त्यस्तै तपाईँहरूले चाहेको बाख्रा पालनको बारेमा आएर यसरी बाख्राहरूलाई पाल्नुपर्छ होइन, घाँसहरू यति यति बेला खुवाउनुपर्छ, पानी यस्तो यस्तो दिनुपर्छ, यस्तो यस्तो चौरमा लगेर चराउनुपर्छ भनेर सामान्य तरिकाले दिइने तालिम पनि के हो त, साधारण तालिम अन्तर्गत पर्छ
भन्ने कुरा पनि तपाईँले बुझ्नु होला। त्यस्तै 4को सिपमूलक तालिम भनेको छ। अब सिपमूलक तालिम भनेको के त, सिप सिक्ने हैन, तालिम पनि गरेको छ, त्यो तालिम गर्दा गर्दै हामीले के पनि सिक्छौँ त, सिप पनि सिक्छौँ। यस्तो हामीले घरमा गएर गर्न सक्छौँ भन्ने कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै कतिपय तालिममा सिप प्रदान गरिन्छ, सिपहरू सिकाइन्छ है। सिप प्रदान गर्ने तालिम सिपमूलक तालिम हो है त। यी 3 प्रकारका हुन्छन् र के भन्दाखेरि जीविकोपार्जन तालिम हैन, जीवनलाई कसरी चलाउने भन्ने तालिम, त्यस्तै सिपयुक्त रोजगारमूलक तालिम, त्यस्तै सिपयुक्त स्वरोजगारमूलक तालिम भनेको छ। त्यस्तै जीविकोपार्जनमा के रहेछ हेरौँ, व्यक्तिको जीवन सहज बनाउन दिइने सिपमूलक तालिम जीविकोपार्जन तालिम हो। यस्ता तालिममा मोमबत्ती बनाउने, पापड बनाउने, अचार बनाउने आदि पर्दछन्। यस्ता तालिमको उपयोग गरेर व्यक्तिले आफ्नो जीविकोपार्जन सहयोग अथवा सहज बनाउन सक्छ है त। जीविकोपार्जन तालिम भनेको रहेछ कुनै पनि व्यक्तिलाई हैन त्यसको जीवनलाई सहज बनाउनको लागि दिइने सिपमूलक तालिमलाई हामीले के भनिरहेछ त, जीविकोपार्जन तालिम भनिरहेछौँ। जस्तै मोमबत्ती बनाउने भयो हैन, त्यस्तै तपाईँहरूले गर्न सक्नुहुन्छ घरमा चकटी बुन्ने भयो हैन, छिटुवाहरू बन्ने, बाँसका डोका नाम्लो डालाहरू बुन्ने भए है, त्यस्तै पापडहरू बनाउने, अचार बनाउने, बिस्कुटहरू बनाउन सिक्ने आदि हैन, चाउमिनहरू बनाउन सिक्ने, यस्ता के रहेछन् त जीविकोपार्जन तालिम रहेछन्। यस्ता तालिमले के गर्नेछ त, मानिसहरूले हैन आफ्नो जीवनलाई सहज बनाउन प्रयोग गर्ने रहेछ। त्यस्तै अर्को छ सिपयुक्त रोजगारमूलक तालिम भनेको छ है त। अब स्थानीय, क्षेत्रीय, राष्ट्रिय वा अन्तर्राष्ट्रिय रोजगारका क्षेत्रमा गएर रोजगार हुनु वा स्वरोजगार गर्न सक्ने तालिम रोजगारमूलक तालिम है। कुनै काममा दक्षता प्राप्त गरी रोजगार बन्न सकिने तालिमलाई हामीले के भनिरहेछ त, सिपयुक्त रोजगारमूलक तालिम भन्ने नै रहेछ है त। कुनै काममा है, कुनै पनि काममा दक्षता हासिल गर्नको लागि है त, पोख्त हुनको लागि हैन, सम्बन्धित निकायमा अथवा रोजगार बन्न सिक्ने तालिमलाई हामीले सिपयुक्त रोजगारमूलक भन्छौँ। यस्ता तालिमले के गर्नेछ त, सम्बन्धित विषयमा अथवा तपाईँले के काम गर्न चाहनुभएको छ हो त्यो काममा हैन, त्यो काम गर्न आवश्यक पर्ने सिपहरू र त्यस्ता सिपका सञ्चालन गर्न जान्नै पर्ने ज्ञानहरूको बारेमा सिपयुक्त रोजगारमूलक तालिमले सिकाउने रहेछ। यसबाट के गर्छ त, मानिसहरूले आफ्नो परिवारको आवश्यकता पुरा गर्न हैन, पुरा गरी जीविका गर्न र जीवनस्तर उकास्न पनि सक्छन् भनेको छ है। त्यस्ता सिपयुक्त रोजगारमूलक तालिमले के गर्ने रहेछ त, कुनै पनि व्यक्तिको परिवारको आवश्यकताहरू पूर्ण तरिकाले पुरा गर्न सक्ने रहेछ र आफ्नो जीवनस्तरलाई उकाल्नलाई अथवा उकास्नलाई पनि मद्दत गर्ने रहेछ भन्ने कुराहरू लेख्नु होला। त्यस्तै बुझ्नुपर्ने हुन्छ। त्यस्तै 3 नम्बरमा छ सिपयुक्त स्वरोजगार है, स्वरोजगारमूलक तालिम भनेको छ है। त्यो सिपयुक्त भनेको सिप भएको है, त्यस्तै माथिको जस्तै हो, सिपयुक्त रोजगारमूलक तालिम जस्तै हो, तर यहाँ आफैले लगानी लगाएर गर्ने काम हो है त। ल हेरौँ, स्थानीय क्षेत्र, राष्ट्रिय र अन्तर्राष्ट्रिय रोजगारका क्षेत्रमा गरेर आफै स्वरोजगार गर्न सक्ने तालिम स्वरोजगारमूलक तालिम है। आफै स्वरोजगार गर्ने त, अरूलाई रोजगारी दिने, आफ्नो लगानीमा अरूलाई रोजगारी दिनेलाई हामी स्वरोजगार भन्छौँ भन्ने कुराहरू माथि नै योभन्दा अगाडिको पाठमा पढिसकेका छौँ। यसले के गर्छ त, सिपमा दक्षताहरू हासिल गर्न सक्छौँ, सामान्य उद्यमशीलताको सिप प्राप्त गरी स्वरोजगार बन्न सघाउँछ हैन। यस्ता तालिममा सम्बन्धित विषयमा काम गर्न आवश्यक सिप र त्यस्ता सिप सञ्चालन गर्ने आवश्यक ज्ञान दिन्छ। स्वरोजगारमूलक तालिमले के गर्नेछ त, व्यक्तिको स्वरोजगार बन्न प्रेरित गर्छ है त। यस्तोले के गर्छ त, मानिसहरूले आफै स्वरोजगार हुनु पर्यो है, हामीले आफै आफ्नो सङ्घ संस्थाहरू, रोजगारहरू, पेसाहरू बनाएर विभिन्न समाजमा रहेका त्यस्ता व्यक्तिहरूलाई रोजगारी दिनुपर्छ है भन्ने कुरामा यसले प्रेरित गर्ने रहेछ है त। त्यस्तै सिपयुक्त काम र उद्यमशीलता सम्बन्धी सिप सिकेका व्यक्तिले ससाना कार्यालय हैन, कार्यशाला, कारखाना वा उद्योग सञ्चालन गरी स्वरोजगार बन्न सक्छन् भनेर यहाँ लेखेको छ है त। अब यस्ता सिपयुक्त स्वरोजगारमूलक तालिमले के गर्ने रहेछ भन्दाखेरि कुनै पनि व्यक्तिहरूलाई आफूले नै रोजगारको सिर्जना गर्नुपर्छ भन्ने प्रेरित गर्ने रहेछ है। त्यस्तै साना आफ्नै गाउँठाउँमा सिकेका सिपको प्रयोग गरेर कुनै पनि मान्छेले हैन साना कार्यशालाहरू बनाउन सक्ने रहेछ, कल कारखानाहरू खोल्न सक्छ, उद्योगहरू सञ्चालन गर्न सक्छ भन्ने कुराहरू अथवा सिकाउने कामहरू कसले गर्ने रहेछ त, यो 3 नम्बरमा रहेको सिपयुक्त स्वरोजगारमूलक तालिमले सिकाउँछ भन्ने कुराहरू तपाईँले बुझ्नु होला। त्यस्तै छ अन्तिम व्यवसाय सञ्चालन तालिम भनेर दिएको छ।
अब के रहेछ त व्यवसाय सञ्चालन गर्नका लागि हैन आवश्यक पर्ने सिप प्रदान गर्ने तालिमलाई हामीले के भन्छौँ व्यवसाय सञ्चालन तालिम भन्छौँ है त। के हेर्नुहोस् तपाईलाई सोध्न सक्छ प्रश्नमा यहाँ दिएको छ कुनै पनि व्यवसाय सञ्चालन गर्नका लागि आवश्यक पर्ने सिपहरू हैन सिप प्रदान गर्ने तालिमहरूलाई हामीले के भनिरहेछ त व्यवसाय सञ्चालन तालिम भन्ने रहेछौँ। त्यस्तै यस्ता तालिममा हैन कच्चा पदार्थहरू भए हैन संस्था दर्ता प्रक्रियाहरू भए लेखा व्यवस्था बजार व्यवस्थापन जस्ता तालिम प्रदान गरिन्छ। यस किसिमका तालिमले व्यक्तिमा रहेको उद्यमशीलतालाई प्रस्फुटन हैन फुटाउने भनेको है त भित्र लुकेको कुण्ठालाई बाहिर निकाल्न प्रस्फुटन भन्छौँ। प्रस्फुटन गराई देशमा व्यावसायिक कार्य गर्न मानिसले प्रेरित गर्छ भन्ने कुरा भाइ बहिनीहरू तपाईँले बुझ्नु होला है। त्यस्तै के रहेछ व्यावसायिकमूलक तालिम भनेको के रहेछ त व्यवसाय सञ्चालनका लागि आवश्यक पर्ने सिपहरू हैन ज्ञानहरू दिनुलाई हामीले दिने तालिमलाई हामीले व्यावसायिकमूलक तालिम भन्ने रहेछौँ हैन। यस्ता तालिमले के गर्ने रहेछ त कच्चा पदार्थहरू संस्थाका दर्ताका प्रक्रियाहरू बजार व्यवस्थापनका कुराहरू सिकाउने रहेछ है त। त्यस्तै मानौँ तपाईँको गाउँठाउँमा बिस्कुट फ्याक्ट्रीहरू देख्नुभएको छ होला। अब बिस्कुट फ्याक्ट्रीको लागि के चाहियो पिठो चाहियो। पिठोलाई हामीले के भन्छौँ कच्चा पदार्थ भन्छौँ है त। त्यस्तै यस्ता व्यवसाय गर्नुको लागि के चाहिन्छ त संस्थालाई दर्ता गर्नुपर्ने हुन्छ हैन कर तिर्नुपर्ने हुन्छ है हामीले राष्ट्रलाई कर तिरिरहेका हुन्छौँ। त्यस्तै लेखा व्यवस्थाहरू हेर्नुपर्ने हुन्छ व्यवस्थापनहरू हैन के कतिको हामीले सामानहरू किन्यौँ के कति कामदारहरू छन् के कस्तो काम गरिरहेका छन् हैन के कति हामीले आर्जनी भयो हैन आम्दानी भयो भन्ने जस्ता कुराहरू लेखा व्यवस्था अनुसार अन्तर्गत पर्छ भन्ने कुरा थाहा छ। र बजारमा के कसरी हामीले हैन हाम्रो सामानहरूलाई बजारमा लग्न सक्छौँ हैन अरूभन्दा सस्तोमा हुन्छ कि हैन अथवा गुणस्तरीय बनाएर हैन महँगोमा हुन्छ कि भन्ने जस्ता कुराहरू यो व्यवसाय सञ्चालित तालिममा हामीले सिक्न सक्नेछौँ। र यसरी हामीले यो पाठ 2 मा रहेको साधारण तथा व्यावसायिक तालिमको प्रकार भनेर दिएको छ यो पाठ हामीले पढिसकेका छौँ है। अब हामी क्रियाकलापतिर जाउँ है त। अब क्रियाकलापमा के रहेछन् हेरौँ है। त्यस्तै छ 1 नम्बरमा तपाईँले सोधेको रहेछ एउटा दिएको रहेछ तिम्रो समाज गाउँ घर वा टोलमा कोही सिप हैन परीक्षण गरे हैन प्रामाणिककरण भएका छन् वा छैनन् खोजेर टिभी कक्षामा अन्तर्क्रिया गर भनेको छ। अब हाम्रो गाउँठाउँ समाजमा हैन अथवा हाम्रै टोलमा के छन् त विभिन्न प्रकारका सिपहरू छन् है पक्कै पनि छ हैन त्यसलाई गएर तपाईँले के गर्नु पर्यो त परीक्षण गर्नु पर्यो। परीक्षण त के गर्नु पर्यो सिपहरू छन् भन्ने कुराहरू थाहा छ त्यसको बारेमा तपाईँले खोजेर लेख्नु पर्ने हुन्छ है त गर्नु होला। त्यस्तै अब अभ्यासमा जाउँ हामीहरू मुख्य कुरा अभ्यास हो हैन अभ्यास हामीले गर्नै पर्छ। त्यस्तै यहाँ छ काम रोजगारी र शिक्षाको के सम्बन्ध छ लेख भनेको छ। अब काम भनेको के हो पेसा हो हैन काम भएपछि मात्र मान्छेले के गर्छ त रोजगारी पाउँछ भन्ने कुरा तपाईँले लेख्नु पर्ने हुन्छ बुझ्नु पर्ने हुन्छ। त्यस्तै शिक्षाले के गर्छ त कुनै पनि काम के कसरी गर्ने भन्ने कुराको जानकारी दिन्छ हैन भाषा कसरी बोल्ने भन्ने कुराहरू हामीलाई जानकारी दिन्छ भन्ने कुराहरू तपाईँले मिलाएर लेख्नुपर्छ है त। काम गर्नको लागि कुनै पनि काम छ काम गर्नको लागि हामीले शिक्षाको जानकारी हुनु पर्यो शिक्षा हामीले चाहिन्छ अथवा तालिम चाहिन्छ भनेर लेख्नु पर्यो। र काम भएर मात्र हामी के गर्छौँ त रोजगारी गर्न सक्छौँ है त रोजगारी हुन्छ भन्ने कुराहरू तपाईँले यो 3वटा कुरालाई मिलाएर लेख्नु होला। त्यस्तै 2 नम्बरमा छ तालिकामा अथवा तालिमका किसिम लेखी साधारण तालिमको जानकारी दियो भनेको छ। तालिमका किसिमहरू माथि छन् हैन तालिमका प्रकार भनेर दिएको छ साधारण सिपमूलक र अर्को व्यवस्था हैन व्यवस्था भन्छ है व्यवसाय सञ्चालन तालिम भन्छ। 3वटा तालिम छन् र त्यसको मध्येमा पनि सिपमूलकमा 3वटा तालिम थिए है जीविकोपार्जन सिपयुक्त रोजगारीमूलक तालिम र सिपयुक्त स्वरोजगारमूलक तालिम भनेर 3वटा थियो है। ती सबै कुराहरू तपाईँले लेख्नुपर्ने हुन्छ। र तपाईँले अझै यहाँ प्रश्न के सोधेको छ भने साधारण तालिमको जानकारी देऊ भनेको छ। अब साधारण तालिम भनेको के हो त कुनै पनि विषयको हैन कुनै पनि कामको हैन के गर्ने त ज्ञान प्राप्त गर्ने लिने हैन ज्ञानहरू लिन ज्ञान आर्जन गर्नको लागि लिने तालिमलाई हामीले साधारण तालिम भन्छौँ भन्ने कुराहरू तपाईँले माथि यहाँ देख्न सक्नुहुन्छ साधारण तालिममा है। त्यस्तै एउटा उदाहरण पनि दिन सक्नुहुन्छ यही उदाहरण दिन सक्नुहुन्छ है। उदाहरणको लागि अब सहकारी संस्था सञ्चालनका लागि जानकारी हुनुपर्ने विषय र यसको कानुनी प्रक्रिया आदिको विषयमा लिने तालिम साधारण तालिम हो भनेर लेख्न सक्नुहुन्छ। अथवा तपाईँले आफ्नै तरिकाले हैन गाई बाख्रा पालनको बारेमा
पशुपालनको बारेमा पनि मिलाएर लेख्न सक्नुहुन्छ है। यो के हुन् त, यी सबै के हुन्, साधारण तालिम हुन् भन्ने कुरा तपाईँलाई थाहा नै छ। त्यस्तै छ अर्को 3 नम्बरमा व्यवस्था अथवा व्यवसाय सञ्चालन तालिम भनेको के हो भनेको छ त। कुनै पनि व्यवसायलाई सञ्चालन गर्नको लागि चाहिने हैन सिपहरू प्रदान गर्ने तालिमलाई हामीले के भन्छौँ त, व्यवसाय सञ्चालन तालिम भन्छौँ भन्ने कुरा थाहा पाउनुपर्छ। र यस्ता तालिमहरूमा हामीले कच्चा पदार्थहरू कहाँबाट लिने हैन, आफूलाई व्यवसाय गर्नको लागि चाहिने कच्चा पदार्थहरू हैन, संस्थालाई दर्ता कहाँ गएर गर्ने, बजार व्यवस्थापनहरू के कसरी गर्न सकिन्छ भन्ने जस्तो तालिम यो व्यवसाय सञ्चालन तालिमले दिन्छ भन्ने कुराहरू तपाईँले लेख्नु होला। यहीँनिर छ, यही कुरा तपाईँले लेख्ने हो है, मिलाएर लेख्न सक्नुहुनेछ। त्यस्तै छ अर्को स्वरोजगार है। स्वरोजगारमूलक तालिम लिँदा के फाइदा हुन्छ भनेको छ। स्वरोजगारमूलक तालिम लिँदाखेरि हामीले के फाइदाहरू लिन सक्छौँ त भन्दाखेरि तपाईँले अब लेख्नुपर्ने हुन्छ हैन। यसले के गर्छ त, सिपको है त, अब हामीले कुन कुराहरू गर्न थालेका छौँ, हामीले के व्यवसायहरू गर्न थालेका छौँ अथवा कुन कामहरू गर्न थालेका छौँ त्यसको बारेमा यसले के गर्छ त, धेरै कुराको जानकारी दिन्छ हैन। र त्यसको साथसाथै हामीले यस्तो तालिमहरूबाट विभिन्न किसिमका सिपहरू सिक्छौँ हैन, के कसरी बोल्ने भन्ने कुराहरूको बारेमा हामीले सिक्छौँ। त्यस्तै दक्षता हासिल गर्छौँ हैन। सामान्य उद्यमशीलताको सिपहरू हामीले के गर्छौँ त, सिक्न सक्छौँ भन्ने कुराहरू तपाईँले यसमा लेख्न सक्नुहुनेछ। र त्यसको साथसाथै यसले के गर्छ त भन्नुहोस् त, कुनै पनि व्यक्तिलाई हैन उद्योग कल कारखानाहरू सञ्चालन गरेर अरूलाई रोजगार दिउँ भन्ने यसले के गर्छ त, प्रेरणा दिन्छ भन्ने कुरा तपाईँले स्वरोजगारमूलक तालिममा तपाईँले लेख्न सक्नुहुनेछ है। ल यो तपाईँले लेख्नुपर्ने हुन्छ। त्यस्तै छ यहाँ 5 नम्बरमा, के तिमीलाई नलिई अन्त अथवा यहाँ सोधेको रहेछ, के तालिम नलिई व्यवसाय सञ्चालन गर्न सकिँदैन, तर्क देऊ भनेको छ। हो, हामीले सक्दैनौँ है त, तालिम हामीलाई आवश्यकता पर्छ हैन। किनभनेपछि हामीले के कुरा गर्न गइरहेका छौँ त्यसको बारेमा हामीले तालिम चाहिनुपर्ने हुन्छ। के कस्ता सिपहरू चाहिन्छन् त्यो कुरा पनि हामीले थाहा पाउनु पर्यो। र त्यस्ता व्यवसायमा उपयोग हुने औजारहरू उपकरणहरू विभिन्न छन् है। अब अहिले त टेक्नोलोजीको जमाना आइसकेको छ, तपाईँलाई थाहा छ। हो, त्यस्ता टेक्नोलोजीहरूलाई अनि के कसरी सञ्चालन गर्ने भन्ने कुराको तपाईँले जानकारी हुनुपर्ने हुन्छ। त्यसैले तालिम के छ त, आवश्यकता छ भन्ने कुराहरू तपाईँले लेख्नु होला। र यसरी हामीले यो पाठ 2 साधारण तथा व्यावसायिक तालिमको प्रकार भनेको थियो, यो हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। केही त्यस्ता प्रश्नहरू छन्, केही कुराहरू सोध्नु मन छ भने कृपया यहाँ मैले नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्। 98 4 95 95 8 95 भनेर यहाँ लेखिदिएँ। यो नम्बरमा तपाईँले सम्पर्क गरेर हामीलाई हैन फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। अथवा यही नम्बरको व्हाट्सएप भन्ने थाहा छ तपाईँलाई हैन, व्हाट्सएप हैन, भाइबर, त्यसै गरी केमा अर्को तपाईँलाई थाहा नै छ, टेलिग्राममा तपाईँले मेसेज गरेर पनि आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ हैन। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् हैन, आमा बुवाले हराएको कामहरू पनि गर्नुहोस् र नजानेका कुराहरू 98 4 95 95 8 95 सोध्नुहोस्। र त्यसको साथसाथै आफ्नो साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सरसल्लाहहरू दिनुहोस् भन्दै म तपाईँहरू सामबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।